Hello everyone, अनि जय मसी छ तपाईँहरूलाई अनि थ्याङ्क्स फर क्लिकिङ द भिडियो इन अनि छोटो केही कुराहरू गरौँ भनेर चाहिँ मैले यो समय यसरी लिँदैछु. सो लेट मी आस्क यु अ क्वेसन, लाइक फेसबुक, इन्स्टाग्राम, युट्युब होइन एटसेट्रा, मेजर त यिनीहरू हो, अरू पनि धेरै छन्, तर यो तिनवटा नचलाउनु हुने तपाईँहरू कोही हुनुहुन्छ? अर यो सामाजिक सञ्जालहरू प्रयोग नगर्ने तपाईँहरूको सर्कलमा कोही हुनुहुन्छ? भेरी रेयर होइन, एकदम थोरै. मैले पनि सम्झाउनु पऱ्यो भने लाइक मेरो सर्कलमा एकदम सधैँ सङ्गत गर्ने अथवा हुन्छ नि अहिलेको युथ जो चाहिँ अब पढिरहेका छन्, जब गरिरहेका छन्, त्यो जमातमा लाइक एक वा दुईजना कति थिए भाइ बहिनीहरू, उनीहरूले पनि पछिल्लो समयमा चाहिँ सुरु गरिसकेका छन्, यद्यपि उनीहरू मेसेन्जरमा मात्रै एक्टिभ छन् होइन, अनि कोही कोही छ जसले अहिलेसम्म सुरु गरेको छैन. मैले किन सोध्दैछु भनेदेखि चाहिँ आज मैले तपाईँहरूले टाइटलमा पनि देखिहाल्नुभयो होला, डिजिटल फास्टिङ भन्ने एउटा विषयको बारेमा चाहिँ केही मेरो अनुभवहरू बाँडौँ अथवा यसको विषयमा थोरै मात्रै केही सेयर गरौँ भनेर. यसको विषयमा जान्न चाहनुहुन्छ भने तपाईँले लाइक अब युट्युबदेखि लिएर गुगलमा सर्च गर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ है त. सो वाट इज डिजिटल फास्टिङ? सो मैले पहिलो प्रश्न गरेँ जस्तै हामी चाहिँ हरेक दिन सामाजिक सञ्जालमा एउटा यस आई एम अ सोसल पर्सन होइन, अनि यस अब हुन्छ नि म चाहिँ मेरो साथीहरूको वास्ता गर्छु, मेरो साथीहरूको हुन्छ नि एउटा सम्पर्कमा छु, म उहाँहरूसँग चाहिँ जोडिएको छु भन्ने एउटा प्रमाणको रूपमा चाहिँ सामाजिक सञ्जालहरू भइरहेको छ क्या. जस्तै कसैले पोस्ट गर्छ, त्यो पोस्टमा रियाक्ट गरिदिने, कमेन्ट गरिदिने होइन, ती कुराहरू. यो त यस्तो पनि भइसक्यो कि अहिले त अब हाम्रो इनर सर्कल्स, हाम्रो साथीभाइहरूको बारेमा सबै अपडेटहरू थाहा पाउने माध्यम नै अब सोसियल मिडिया भएको छ क्या, विशेष गरिकन फेसबुक र इन्स्टाग्राम. अब सोसियल मिडियाहरू पनि कति धेरै छ नि होइन, अब फेसबुक, इन्स्टाग्राम, ट्विटर, अनि त्यसपछि युट्युब, टिकटक, अनि वाट वाज द्याट लाइक टेलिग्राम, वाट्सएप, भाइबर, मैले 8 मात्रै भन्न आएँ तर धेरै छ, धेरै छ. अनि एक समय मैले पनि यो सबै खोलिथेँ तर पछि मैले अब हुन्छ नि मेरो आफ्नो प्रेजेन्स एउटा हुन्छ नि यो सबै ठाउँमा चाहिँ आवश्यकता छैन जस्तो लागेर मैले सबै कुराहरूलाई कटाउँदै कटाउँदै लगिरहेको छु. सो डिजिटल फास्टिङको आइडिया चाहिँ के भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ अहिलेको यो परिस्थितिमा, यो परिवेशमा जहाँ हामी टेक्नोलोजीले चाहिँ हरेक दिन हाम्रो जीवनलाई चाहिँ एउटा आकार दिइरहेको छ, झन् विशेष गरी पछिल्लो लकडाउनले त अब हामीलाई जब हामी आइसोलेसन बस्दै थियौँ भनेदेखिलाई चाहिँ अब सबै हाम्रो समयहरू अथवा भनौँ न हामीले गर्ने दैनिक कारोबारहरूदेखि लिएर र हामीले गर्ने जब र हामीले अध्ययन गर्ने कुराहरू, अध्यापन गर्ने कुराहरू, एजुकेसन सिस्टम पनि सबै अनलाइनमा हामी आउन बाध्य भएका थियौँ. जसको मतलब के भन्दाखेरि चाहिँ अब हामीले चाहिँ चाहेर पनि यो डिजिटल अथवा भनौँ टेक्नोलोजीलाई हामीले इग्नोर गर्न सक्दैनौँ. हामीलाई थाहा छ मण्डलीहरूले पनि त्यो कुराहरूलाई स्वीकारेर अहिले अनलाइन सङ्गतिहरूमा हामी बसेको 1.5 वर्ष भइसकेको छ होइन, सबै शनिबारको सङ्गतिहरू पनि अनलाइनमा गरिएको छ. सो डिजिटल फास्टिङको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई अहिलेको लागि चाहिँ जस्तै हाउ आई एम प्र्याक्टिसिङ भन्नुपर्दा चाहिँ अब एउटा क्वेसन गरौँ न, प्रश्न सोधौँ न आफैले आफैलाई, एक दिनमा हामीले सोसियल मिडियामा कति समय बिताउँछौँ होला? एक दिनमा एकदम नर्मल्ली पनि यसो हेर्ने मात्रै गऱ्यो भने पनि लाइक 1.5-2 घन्टा त त्यतिकै जान्छ क्या, किनभने यसो हेर्दै गर्दा साथीभाइहरूको 2-4 पोस्ट देखिन्छ होइन, क्लिक हाल्नु पऱ्यो, त्यसपछि एकजनाले हाई हेलो भन्छ, आफूले पनि कसैसँग कुरा गर्नुपर्ने हुन्छ, त्यो मेसेज गर्दा गर्दै जान्छ क्या. सो डिजिटल फास्टिङको आइडिया चाहिँ एकदमै लेस आफ्नो प्रेजेन्सलाई जनाउने हो. फर इक्जाम्पल जस्तै फेसबुकलाई केही समय डिएक्टिभ गरेर राख्ने, केही मन्थ्स होइन, सकिन्छ भने केही विक्स अथवा फ्यु डेजबाट सुरु गर्न सकिन्छ. लास्ट टाइम चाहिँ मैले अहिलेसम्म फेसबुक नचलाएको चाहिँ जस्तो 1 महिना चाहिँ सकेँ है, 1 महिना चाहिँ मैले डिजिटल फास्टिङको अभ्यास गरेँ. र त्यो क्रममा चाहिँ मेरो स्टडी गइरहेको थियो, त्यो स्टडीको लागि तर मेसेन्जर वाज अन, किनभने अनलाइन क्लासको लिङ्क्सहरूको लागि र अब अरूहरूसँग कुनै कुनै बेलामा इम्पोर्टेन्ट मेसेजहरू गर्नुपर्ने हुन्छ होइन, अनलाइन सङ्गतिमा थियौँ, चर्चहरूलाई अब एज अ लिडर भएको कारणले गर्दा लिङ्क बाँड्नेदेखि लगेर अब बोल्न पनि त्यहीँबाट पढ्ने हुने कारणले गर्दाखेरि चाहिँ अब त्यो माध्यम चाहिँ चलाउन हामी बाध्य छौँ अथवा बाध्य थिएँ म. सो त्यही हो डिजिटल फास्टिङ भनेको चाहिँ हामी केही समय लिएर होइन, त्यो जति हामीले आफ्नो समयहरू दिइरहेको छौँ नि, जुन फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युबहरू हेरेर चाहिँ जुन इन्जोय लिइरहेको छौँ, जुन त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ साइन्टिफिक भाषामा डिटक्स, ब्रेनमा चाहिँ सरी डिटक्स होइन डोपामाइन, सरी मैले उल्टो शब्द प्रयोग गरेँ, ब्रेनमा चाहिँ एक प्रकारको आनन्द लिने त्यो डोपामाइन रिलिज भइरहेको हुँदो रहेछ चाहिँ अब त्यो कुराहरूलाई, त्यो समयहरूलाई चाहिँ कटौती गर्ने क्या, र त्यो समयहरूलाई अब हामी अरू सृजनशील समयहरूमा लगाउने.
यो मैले भन्नुपर्दाखेरि एकदमै अलिकति खरो सुनिन सक्छ, तर कस्तो लाग्छ भन्दाखेरि अब हाम्रो धेरै भाइ बहिनीहरू, धेरै युथहरू, साथीहरू उनीहरूलाई फ्री फायर, पब्जी, टिकटक, युट्युब, फेसबुकतिर दिने समय प्रशस्त हुन्छ, तर अब सङ्गतिको लागि समय त्यति हुँदैन है। कस्तो अलिकति गाह्रो कुरा छ, हुन त यो एउटा स्ट्रगलको कुरा हो, अनि हामी अगुवाहरूको पनि एउटा जिम्मेवारी हुँदछ कसरी हामीले चाहिँ उनीहरूलाई त्यो एउटा त्यो प्रकारको जन्जालबाट चाहिँ निस्केर एउटा पवित्रताको जीवन अथवा सङ्गतिमय एउटा गडली इन्भाइरोमेन्टमा कसरी हुर्किने भन्ने कुराहरू सिकाउने त हाम्रो पनि जिम्मेवारी हो, जुन चाहिँ हाम्रो निम्ति चुनौती बनिरहेको छ कि, बिकज उनीहरूको लागि अरू कुराको लागि समय हुन्छ, तर सङ्गति, ब्यालेन्स स्टडी, यहाँसम्म कि पर्सनल डिभोसन र फ्यामिली प्रेयर्सको लागि पनि समय हुँदैन नि त। सो त्यही हो, त्यसलाई चाहिँ लिडरले नै एड्रेस गर्नु पऱ्यो, तर अहिले चाहिँ यहाँ इन्डिभिजुअल व्यक्तिगतको कुरा गर्नु गइरहेको कारणले गर्दाखेरि चाहिँ त्यही नै हो। सो डिजिटल फास्टिङ भनेको चाहिँ केही समय दिनबाट सुरु गर्नुहोस्, पछि महिना सक्नुहुन्छ भने गर्नुहोस्, वर्षसम्म गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन, एकदम लेस प्रेजेन्स गर्नुहोस् क्या। यु डोन्ट निड टु लाइक रियाक्ट टु अल अफ यर फ्रेन्ड्स पोस्ट होइन, कुनै कमेन्टहरूलाई रिप्लाई गर्नु पर्दैन, कसैले तपाईँको पोस्टहरूमा चाहिँ नेगेटिभ कमेन्ट्स गरिरहेको हुन्छ त्यसलाई अब रिप्लाई गर्नु पर्दैन नि। हेर्नुहोस् त, हामीलाई नचाहेर पनि सामाजिक सञ्जालको कुराहरूले कति प्रभाव पारिरहेको छ नि होइन, हाम्रो परमेश्वरको वचनले प्रभाव पार्नुपर्ने ठाउँमा कसैले मेरो कमेन्ट्समा चाहिँ नेगेटिभ होइन नकारात्मक टिका टिप्पणी गरिदियो त्यसले मलाई कस्तो प्रभाव पार्छ क्या है। किन हाम्रो ह्युमन नेचर हो नि, इट्स आवर नेचुरल टेन्डेन्सी टु गेट अफेन्डेड, अनि हामीलाई अरूको सामान्य चाहिँ म राम्रो छु होइन म ठिक छु भन्ने कुरा प्रमाणित गर्नु होइन, सबैलाई हुन्छ यो, तर त्यसबाट बच्ने के भन्ने चाहिँ कुरा हो क्या। जब हाम्रो परिचय, हाम्रो पहिचान चाहिँ अरू कसैले दिने, हामीलाई दिने त्यो कमेन्ट्सहरू अथवा उनीहरूले दिने तारिफहरू नै हुन्छ नि बेसी भइरहेको छ कि, हाम्रो निम्ति त्यो नै धेरै बेसी महत्त्वको भइरहेको छ कि, अथवा हु वी आर इन क्राइस्ट, हामी क्रिस्टमा को हौँ र परमेश्वरको हाम्रो निम्तिको के छ बुझाइ अथवा उहाँले हामीलाई कसरी हेर्नुहुन्छ त्यो चाहिँ महत्त्वको छ त। सो यो प्रश्न चाहिँ अनि मेरो निम्ति पनि हो र तपाईँहरूको निम्ति पनि हो जतिजनाले हेर्दै हेर्नुहुन्छ, त्यस कारणले गर्दा हामी लेट्स स्टार्ट, हामी सुरु गरौँ होइन यो डिजिटल फास्टिङको अभ्यासहरूलाई, र हाम्रो समयहरू चाहिँ अझै सृजनशील कुराहरूमा बेसी बिताउँ, र यो सोसियल मिडियालाई चाहिँ हामीले राम्रोसँग कन्ट्रोल गरौँ न, राम्रोसँग चलाउँ, यसले हामीलाई चलाउनु भन्दा पनि हामीले चाहिँ यसलाई मजाले चलाउँ र यसलाई भरपूर सदुपयोग गरौँ है। किनभने टेक्नोलोजी यो मान्छेहरू जो चाहिँ परमेश्वरको सृष्टिमा बनेको छ, यो एउटा परमेश्वरबाट पाएको अनुग्रह र ज्ञान बुद्धिबाट नै अनि यस्तो खालको चाहिँ एउटा आविष्कारहरू भएको छ जसले हाम्रो दैनिक जीवन चाहिँ सहज बनाइरहेको छ है। त त्यस कारणले गर्दा मैले यहाँ यो भनिरहेको छैन कि डोन्ट युज त्यो कुरामा होइन, तर मेरो स्ट्यान्ड चाहिँ हामीले डिजिटल फास्टिङ पनि लिनुपर्छ है, बेला बेलामा हामीले सधैँ यही कुरामा इन्जोय गर्ने, यही कुरामा मात्रै, यही कुराबाट आउने एउटा हुन्छ नि आनन्दलाई मात्रै लिएर जिउनुभन्दा पनि डिजिटल फास्टिङको अभ्यास बढाउँदै जाउँ भन्ने सन्देश र उत्साह दिनलाई चाहिँ मैले यो छोटो भिडियो तयार गरेको थिएँ। धन्यवाद सबैजनाले यहाँसम्म हेरिदिनु भयो। तपाईँहरूको सेवाकाय, अध्ययन, व्यवसाय, जागिरहरूमा चाहिँ परमेश्वरको अनुग्रह र आशिष प्रशस्त मात्रामा रहेको होस्। जय मसीह।